यदि तपाईसँग प्रशस्त पैसा छ र तपाई घर बनाउने घर किन्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईको लागि एक्साइटिङ हुन सक्छ। अझ तपाई घर भाडामा बसिरहनु भएको छ भने त यो तपाईको लागि निकै ठूलो खुशीको कुरा हो। घर बनाउन उपयुक्त थोरै मात्र जग्गा छ भने पनि तपाईलाई यो भिडियो हेरिसकेपछि केही न केही नयाँ अनुभूति पक्कै आउन सक्छ। इतिहासकै कुरा गर्ने हो भने मानव जाति ओडारदेखि लिएर अहिले अलिसान महल बनाएरसम्म बस्न थालिसकेको छ। अहिलेको विकसित युगमा आफूले जस्तो चाह्यो त्यस्तै डिजाइनको घरहरू बनाउन सकिन्छ। यस्तो हुँदाहुँदै पनि कुनै कुनै मानिसहरूमा भने अजीबको रहर र शोक हुन्छ। उनीहरू आफ्नै तरिकाको घर बनाउन मन पराउँछन् जुन संसारमा अरू दोस्रोको हुँदै नहोस्। यस्तै केही मान्छेहरू छन् जो मान्छेले आफ्नै क्रिएटिभिटी युज गरेर क्रिएटिभ खाले घरहरू बनाएका छन्। आज हामी यो भिडियोमा त्यही क्रिएटिभ घरहरूको बारेमा कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ फेस एनपी र म हुँ ईश्वर कुमार। घर हामीलाई आफ्नो सजिलोको लागि चाहिन्छ तर यहाँ भने कतिपय मान्छेले रहरले घर बनाएका छन् र जुन उनीहरूको शोक सिवाय अरू केही पनि होइन। यसलाई अलिकति हामीले क्रिएटिभ पनि मान्न सक्छौँ र यी घरहरू साँच्चै मन लोभ्याउने खालका पनि छन्। यदि तपाईँलाई यस्तो कुनै घर बनाउने सोच विचार छ भने यो भिडियो तपाईँको लागि अति नै उपयोगी हुनसक्छ। आज संसारभरमा रहेका अजीब किसिमका घरहरू हामी तपाईँलाई देखाउँदैछौँ। नम्बर एक, ट्रान्सपारेन्ट हाउस, जापान। यदि तपाईँलाई गोप्यताको खासै मतलब छैन भने यो पारदर्शी घर तपाईँको लागि हो। यो घर जापानको टोकियोमा रहेको छ। यो घर 941 स्क्वायर फिट जमिनमा बनेको छ र यो घर साउ फुजिमाटोले बनाएका हुन्। यो घर पूर्ण रूपले हरियाली छ। यो घरमा धेरै किसिमका बोट बिरुवा र रुखहरू लगाइएको छ। यदि तपाईँलाई आफ्नो कुनै पनि कुरा लुकाउनु छैन भने यस्तो खाले घरहरू बनाउनुहोस् ताकि तपाईँको क्रियाकलाप सबै बाहिरी मान्छेले देख्न सकुन्। अजीब किसिमको घर मध्येको एउटा घरमा यो घरलाई हामीले लिन सक्छौँ किनकि हामीले घर सोचिसकेपछि बन्द कोठा, बन्द झ्याल, बन्द ढोका चाहिन्छ भन्ने हाम्रो मानसिकता छ। तपाईँलाई यो घर देखिसकेपछि तपाईँको मानसिकता परिवर्तन पनि हुनसक्छ। त्यस्तै नम्बर दुईमा रहेको छ स्केटबोर्ड हाउस, युएसए। यो यस्तो खाले घर हो जहाँ तपाईँ जुनसुकै कुनामा जुनसुकै भुइँमा पनि चिप्लिन सक्नुहुन्छ। यो घर अझै बनिसकेको भने छैन, बन्ने क्रममै छ। यो घरलाई मालिबु क्यालिफोर्नियामा बनाउने कुरा भएको छ तर अहिले भने यो घर प्रोटोटाइप्स पेरिसको एउटा म्युजियममा सो अफको लागि राखिएको छ। यो घर बनाउने सोचाइ पेरियर आन्ड्रेले निकालेका हुन्। उनी स्केटबोर्ड वर्ल्ड च्याम्पियन पनि हुन्। यदि तपाईँसँग कुनै अनौठो कला छ भने त्यही कलालाई प्रयोग गरेर पनि तपाईँले तपाईँको घर बनाउन सक्नुहुन्छ भन्ने उदाहरण स्केटबोर्ड हाउस पनि हो। र त्यस्तै तिन नम्बरमा रहेको छ अजीब किसिमको घरमा ओल्ड स्मलेस्ट हाउस, पोल्यान्ड। यो घर दुई घरको बिचमा सानो भागमा बनेको छ। यो घरको चौडाइको कुरा गर्ने हो भने जम्मा 92 152 सेन्टिमिटर रहेको छ। यो घरमा एकजना मात्र मान्छे बस्ने गर्दछन् जुन तपाईँले देखिरहनु भएको छ। त्यस्तै नम्बर चारमा रहेको छ ओल्ड वाटर टावर टर्न्ड इन्टु मोडर्न हाउस, बेल्जियम। बेल्जियममा एउटा यस्तो पानी ट्याङ्की छ जुन 100 फिट अग्लो छ। यो युद्धको बेलामा नाजी सैनिकहरूले प्रयोग गर्ने गर्दथे तर युद्ध सकिएको धेरै समयपछि यसलाई भने राम्रो घरमा परिवर्तन गरिएको छ र यो यति चिटिक्क सुन्दर बनेको छ। नम्बर पाँचमा रहेको छ त्यस्तै अजीब किसिमको घर, जुन घर युएसएमा रहेको छ र जुन घरको नाम हो डिक क्लेरेस। यो घर यस्तो ठाउँमा छ जहाँ तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। यो घर संसारकै अजीब घर मध्येको हो र यो घर पहाड खनेर खोपेर बनाइएको छ। यो घरमा फ्लेन स्टोन परिवार जुन 1960 कार्टुन फिल्ममा छन् त्यही कार्टुनबाट यो घर प्रेरित भएर बनाइएको छ र यो घरको मूल्य अहिले 3.5 मिलियन डलर राखिएको छ। यदि तपाईँ किन्न चाहनुहुन्छ भने टन्नै पैसा कमाउनुहोस्। नेपालबाट कमाउनको लागि चाहिँ तपाईँले के गर्नुपर्छ, दुःख गर्नुपर्छ। छैठौँ नम्बरमा रहेको छ ओल्ड स्मलेस्ट 1 स्क्वायर मिटर हाउस, जर्मनी।
यो घर एकदमै सानो र पोर्टेबल छ। यसलाई संसारभरिकै सबैभन्दा सानो घरको मान्यता दिन सक्छौँ हामीले। यो घरको पुरा क्षेत्रफल जम्मा 1 स्क्वायर मिटर रहेको छ। यो घरमालिकले जर्मनीको विभिन्न ठाउँहरूमा बोक्दै यो घरलाई लिएर जान्छन् आफूसँगै, र आफूलाई जहाँ उपयुक्त लाग्छ त्यही ठाउँमा उनी बास बस्छन् र उनको बस्ती त्यहीँ जम्छ। यदि तपाईँ पनि घर बनाउने सोच्दै हुनुहुन्छ र तपाईँसँग थोरै जग्गा छ भने आँटिहाल्नुहोस्, यो तपाईँको लागि सुइटेबल हुनसक्छ। त्यस्तै 7 नम्बरमा रहेको छ स्लाइड हाउस जापान। तपाईँलाई चिप्लेटी खेल्न एकदमै मनपर्छ भने तपाईँ यो घर बनाउन सक्नुहुन्छ, किनकि यो घरमा चिप्लेटी खेल्ने राम्रो व्यवस्था रहेको छ। यो घर 3 तलाको छ र यो घरको एक सिँढीमा चाहिँ अरू घरमा भएको जस्तै सिँढीहरू पनि छ, तर अर्कोपट्टिको सिँढीमा भने चिप्लेटी राखिएको छ। यो घर जापानमा रहेको छ र जताततै यो घरमा तपाईँ चिप्लिन सक्नुहुन्छ यदि तपाईँलाई चिप्लिन मनपर्छ भने। त्यस्तै 8 नम्बरको घर छ स्टोन हाउस पोर्चुगल। तपाईँलाई यो कुरा देख्दा ढुङ्गा जस्तो लाग्न सक्छ, तर यसमा ढोका, झ्याल र चिम्नीहरू पनि रहेका छन्। यो घर पोर्चुगलमा रहेको छ र यो घर अहिले पर्यटकको मुख्य आकर्षणको विषयवस्तु बनिरहेको छ। अहिले यो घरलाई एउटा म्युजियमले संरक्षण गरिरहेको छ। 9 चर्च कन्भर्टेड इन्टु मोडर्न फ्यामिली हाउस होल्यान्ड। क्रिस्चियनहरूले चर्चलाई भगवान्को घर मान्दछन् र यो भगवान्को घरमा कुनै बेला भक्तजनहरूको घुइँचो हुन्थ्यो होला, तर अहिले भने यहाँ केही परिवार मात्र बस्न थालेका छन्। विशेष कारणले गर्दा यो घर अहिले मान्छे बस्ने घरमा परिणत भएको छ। हेर्दा चिटिक्क र राम्रो देखिए पनि यो घरमा बस्ने मान्छेलाई अलि अप्ठ्यारो लाग्ने गरेका कुरा उनीहरू बताउँछन्, किनकि कुनै बेला यो भगवान्को घर थियो र भगवान्को घरमा भक्तजन भगवान बनेर अहिले बसिरहेका छन्। 10 गेन्ट सिसेल हाउस मेक्सिको। यो घर एउटा सामुद्रिक जीवको शरीरको आकारमा बनेको छ। अजीब छैन त? हुँदाहुँदै मान्छेहरूले समुद्रको जीवको आकारमा पनि घर बनाउन थालिसके। हामी नेपाली भने अझै 2 पाखे घरमै अडिरहेका छौँ। यो घरको बनावट नै ट्याक्कै सामुद्रिक जीवकै आकारमा रहेको छ र यो घरलाई चाहिँ अघिअघि भने जस्तो दायाँ बायाँ सारेर दायाँ बायाँ उचालेर बोकेर लान सकिन्न, यो चाहिँ फिक्स्ड बस्छ र यो घर चाहिँ मेक्सिकोमा रहेको छ। यो त थियो संसारमा भएको अजीब घरहरूको बारेमा जानकारी। तपाईँलाई पनि यदि कुनै त्यस्तो अजीब चिज, गरिब चिज हेर्नु मन छ भने, अनौठा चिज सुन्न, देख्न, हेर्न मन छ भने कृपया फेस एन्ड पीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमै रहेको नोटिफिकेसन बेल आइकोन पनि दबाउन नबिर्सनुहोला। अनि भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।